नमस्ते, स्वागत गर्छु हाम्रो युट्युब च्यानलमा है पेमानु भ्लगमा। र अहिले चाहिँ 12:30 भइरहेछ र म चाहिँ बनाउनु गइरहेछु डुकु र आलुको सब्जी हो। र म तपाईहरुसँग मेरो रेसिपी शेयर गर्न चाहन्छु है। अब यो नेपालीको हाम्रो यो बेस्ट पहिला त मन पर्दैन त्यो डुकुहरू हुन्छ नि, सागहरू त्यस्तो मन पर्दैन थियो, तर अब एज पनि हुँदै गएर होला है, अब त्यस्तै कुराहरू मनपर्छ खानु है, टेस्टी लाग्छ। र यो चाहिँ प्योर अर्ग्यानिक हो, यो चाहिँ हाम्रो मिरिकबाट ल्याइदिनु भएको। र यो चाहिँ यसको फ्रेग्रेन्स चाहिँ कस्तो स्ट्रङ, कस्तो मिठो छ हो। र यो चाहिँ बनाउनु गइरहेछु म लन्चमा है, तपाईहरुसँग सेयर गर्नेवाला छु। र गाइज मैले यहाँ चाहिँ तेल यसमा चाहिँ सरसोको तेल हालेको छु है। र गाइज मैले अलरेडी त्यो तेललाई हिट गरिसकेँ र यसमा म 5 फोरन पड्काउने छु र सुक्खा खोर्सानी पनि हालिदिउँ एउटा है। र यसमा यो सब क्र्याकल भएपछि चाहिँ मैले हाल्दिएँ जिन्जर। र आफ्टर जिन्जर आई एम पुटिङ अ अनियन। र यसलाई चाहिँ मिक्सअप गरेर यो अनियनलाई चाहिँ मैले ज्यादा ब्राउनिस गर्दिनँ, यो अनियनसँग नै म आलु फ्राई गर्ने। आलु फ्राई गर्ने र यसमा आलुमा चाहिँ मैले हाल्ने हो के अरे टर्मरिक पाउडर, हल्दी पाउडर मात्रै हाल्ने, अरू केही पाउडर नहाल्ने यसमा चाहिँ। र यसलाई एकपल्ट छोपेर चाहिँ फेरि म हाल्न जान्छु डुकु। आफ्टर यो भइसकेपछि है, यो आलु चाहिँ मेरो यो कन्डिसनमा पुग्यो जसमा चाहिँ टक्कै हो, र अलमोस्ट कुक गरिदिनु म यसलाई। र आइ एम गोइङ टु एड डुकु। वाउ, जस्ट वाउ, यस्तो साह्रो राम्रो फ्लेभर आइरहेछ, मुखमा पानी आयो, मुखमा पानी आयो, भोक लागिरहेको छ त्यही माथि हो। र यसलाई चाहिँ फ्राई गरेर यसमा हालिदिउँ होला नुन हालेर चाहिँ फ्राई गरिदिउँ यसलाई, एकपल्ट चलाइदिउँ है। र हामी चाहिँ र यो चाहिँ टमाटर चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ माथिनिर हाल्ने आएको छ। र यो टमाटर चाहिँ यसको चाहिँ टमाटर के अरे धनियाँ पचास्नु बनाउँछ, त्यस कारण यो टमाटर यसमै काट्छ यसो छोपेर चाहिँ है। र यसलाई छोपिदिउँ र चेक गरौँ है हाम्रो डुकुको के हाल छ यहाँनिर, तपाईँलाई यसरी देखाइदिन्छु हो। र बढिया हाल छ एकदम। र मेरो अचारको लागि टमाटर पनि एकदम रेडी भइसक्यो। यसलाई चाहिँ यहाँ राखिदिनु होला हो। र वाउ, जस्ट वाउ, यसमा नुन टेस्ट गरौँ है, एउटा नुन टेस्ट गरौँ। भयो, अलिकति नुन कम्ती भयो, दामी सुपर। अब यसलाई चाहिँ अलिकति छोपिदिएर पकाइदिनु होला है। ग्यासलाई सानो गरिदिन्छु, त्यति बेलासम्म म अचार बनाउँछु। र गाइज म चाहिँ अचार बनाउनु गइरहेछु। यसमा हरियो खोर्सानी छ हो, धनियाँ छ र टमाटर। यसलाई चाहिँ साह्रै छोटो भएछ हो। र यो मेरो प्लग पनि अलिक लुज भइरहेछ। ल 1 2 3 गो गाइज। अब हामी चाहिँ लन्च गर्ने हो र म चाहिँ भात पस्किँदैछु अब। र गाइज यो चाहिँ मेरो थाल हो, यो हिजोको करेला र आलु, यो अचार, यो डुकु र आलु हो। अन्त त्यहाँदेखि अब हामी चाहिँ खाने। र हामी चाहिँ आज चाहिँ दाल छैन हो, र हामी
हामी चाहिँ आज टुकुरा आलु र अचार हिजोको सब्जीसँग भात खाँदैछ है। र गाइस अब हामी चाहिँ खाना खाएको है। Awesome. After a long time back, then you java देख्दैछ त दाजु। समय लाग्यो नि त। आज खाना। अब समय लाग्यो। विन्टरको सब लुगाहरू भित्र हालिसकेको छ र सी also looks very summerish. She don't like to come in camera है। र हामी चाहिँ यही हो। हामी दुईजना मात्रै बस्छ एक्चुअली चाहिँ यहाँनिर चाहिँ हो। तर हामी यो घरभित्र चाहिँ टोटल हामी कतिजना छौँ 4 5 6 जना छ। ग्यालुसँग 7 जना छ। र ग्यालुले पनि खाना खाँदैछ अब हो। र यो चाहिँ टोटली नन भेजिटेरियन हो। नटी नन भेजिटेरियन। र उसको चाहिँ बोइल्ड चिकन हो। र उसलाई चाहिँ एभ्री विकमा म चिकन ल्याइदिन्छु जसमा चाहिँ अब हड्डी हुन्छ होइन, लेग हुन्छ हो। अनि त्यसलाई चाहिँ मैले बोइल गरेर हर्दी नुन हालेर बोइल गरिदिन्छु हो। त्यहाँदेखि चाहिँ एभ्री टाइम यसरी भातसँग दिन्छु। उसले त सब्जी खाँदैन पनि, केही खाँदैन हो। उसले जस्ट उसलाई यही नै उसलाई मिठो लाग्छ र यही खाना नै उसले इन्जोय गर्छ। नटी नन भेजिटेरियन। 3 बजेतिर आज बिहिबार हाट लाग्छ जहाँनिर चाहिँ शुक्रबार हाट लाग्छ यहाँनिर देवीडाँगामा हो। र त्यहाँनिर म जानेछु र त्यसको सेयर तपाईँहरूसँग पनि गर्नेवाला छु है। त्यहाँनिर चाहिँ ठुलो हाट लाग्छ। एभ्री थर्सडे हाट लाग्छ र म एभ्री विकको मतलब ग्रोसरी सपिङ चाहिँ म त्यहीँ गर्छु भेजिटेबल्सहरूको है। क्या हुआ यहाँ पे? क्या हो रहा है? क्या रहा है? What? ट्युसन र गाइस जसले ट्युसन पढाउनु छ बेबिजहरूलाई यहाँनिर कन्ट्याक्ट गर्नु छ हो। सी अल्सो इन्ट्रेस्टेड अभियसली। ओइ एलिक्सा चाहिँ संयुक्तको पढोसन हो। कहाँ से आई है? देखो ना आलू का मेसम्म पढाउँछ है त्यसले। मेदेखि चाहिँ खुसीले पढाउँछ। तँ ट्युसन पढेँ नि किनभने म बे भन्नु अगाडि स्वामी के साथ खेलने के लिए आती है ये, है ना? स्वामी के साथ खेलने में अच्छा लगता है, बहुत अच्छा लगता है। कल शादी में गए? शादी में गए तो कितने बजे आए? रावीनाहरू खेल्दैछ हो। ओए नानी नो बोकेको लड्छ नि फेरि। लु 1 2 3 मा नाच्यौ न त दुईजनै। 1 2 3 4 5 6 7 8 9 10 नाच्यौ त 1 2 3 मा। कोही चाहिँ गाडी कुदाउँछ त्यहाँनिर। मलाई चाहिँ फिभर होला जस्तो टाइपको भइरहेछ पठाउनु सडनली के भयो। र गाइस अब म चाहिँ हाटमा गएको हो र त्यहाँबाट सब्जीहरू गर्ने है। र त्यो हाटमा चाहिँ एकदमै यति साह्रो क्राउड हुन्छ हो। र त्यसमा चाहिँ अब यति साह्रो पल्युसन अब यति डरलाग्दो धुलो हुन्छ जसमा म तपाईँलाई भन्नु सक्दिनँ। मस्ट वेयर मास्क चाहिँ लगाउनै पर्छ। मास्क लगाएर तपाईँलाई 2 सेकेन्डमै त्यसको त्यो धुलोले गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो चाहिँ उयो हुन्छ हो। र यो मेरो ब्याग, यो ब्यागभित्र आज एउटा झोला छ, ठुलो झोला हो। र बहिनी चाहिँ नानीलाई चाहिँ सुताइदिइरहेको छु हो। सुताइदिइरहेको छु, घरमा अफिस हुन्छ हो। म चाहिँ आइसकेँ हाट। यस्तो डेन्जर क्राउड छ हो। ब्याकग्राउन्डको साउन्डले मेरो साउन्ड सुनेको छैन होला है। र सबै आइटम पाउँछ यहाँनिर चाहिँ। र यहाँनिर क्राउड हेर्नुहोस्। यो सेक्सन भेजिटेबल्सको, यो सेक्सन लुगाको। भर्खर स्टार्ट हुँदै रहेछ।
यहाँ हेर्नुहोस् समरको लुगा अलरेडी कसरी यो लुगाहरू उठ जाएगा कसरी छ दाजु यो 50 रुपये गोटा कोरियन लुगा 50 देगा यहाँ पार्टीमा लगाउने ब्लेजर कोट खाली 200 सालों साल वर्षों बरस खप्ने हाफ पैंट 100 यहाँ चाहिँ डल्लै लुगा छ समरको लुगाहरू सबै आइसक्यो अब सुँगुरको मासु हो कहाँको हो त्यो कहाँको बस्तीको हो 20 कै लगाइदेऊ न अब त्यस्तो नगर न 20 कै किलो 10 और प्याज 10 रुपये किलो दिनेहरू हो निङ्गुरेहरू पनि आइसकेको रहेछ भयो निङ्गुरे कसरी हो निङ्गुरे गाइस यस्तो डरलाग्दो भिड छ हिँड्ने जग्गामा पनि म चाहिँ वेट गरिरहेछु गेटको आम्बो आँटेन त र मेरो चाहिँ अलरेडी भइसक्यो सबै कुरा मैले चाहिँ किनिसकेको र अब टोटोमा जाने रात परिसक्यो हो मेरो छुट्टी पनि सक्यो होला यति बेलासम्म र गाइज म चाहिँ घर आइपुगिसकेँ र मेरो ट्रान्सफर्मेसन लुगा हेर्नुहोस् यो मेरो 50 रुपिस र यो मेरो 50 रुपिस मैले 100 रुपिसमा आज एउटा सेट ल्याएँ र हाट भएर लिएर आएको हो क्याजुअल मजाको मलाई त मन पऱ्यो अब तपाईँलाई कस्तो लाग्यो है र गाइज आजको भिडियोमा यति नै फेरि भेटौँला नयाँ भिडियोसँग त्यति बेलासम्म आफ्नो केयर गर्नुहोस् राम्रोसँग बस्नुहोस् खुसी बस्नुहोस् है र बाई बाई यहाँ मेरो कुकुरलाई चाहिँ मैले के ल्याइदिएको भन्दाखेरि सानो खालको बिस्किट है नम्किन ल्याइदिइरहेको थिएँ हो र ऊ चाहिँ खाँदैछ कहाँ गएको हो त्यो टाढी साडी भएर यो चाहिँ हेर्नुहोस् न सादी चाहिँ आज हाम्रो घरको छेउमा हो कति राम्री भएछ लिपस्टिकहरू त नलगाउनु यस्तो सानोमा त र गाइस अब चाहिँ म तपाईँहरूसँग बिदा माग्दै है फेरि भेटौँला नयाँ ब्लगमा बाई बाई